नमस्कार। मकालु टेलिभिजन र अन्य सोशल मिडियाहरूबाट मलाई प्रत्यक्ष रूपमा हेर्नुभएका आदरणीय अभिभावकवर्ग तथा कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूलाई म सनम खड्का हार्दिक स्वागत गर्दछु। स्टुडेन्ट्स, यो भन्दा अगाडिको प्रिभियस क्लासमा हामीले हिटसँग सम्बन्धित धेरै कुराहरू चर्चा परिचर्चा गरिसकेका छौं र आज पनि त्यसै च्याप्टर अन्तर्गत रहेर आज केही नयाँ कुरा सक्नेछौँ र यो च्याप्टर आज हामी इन्डै गर्नेछौँ। यो च्याप्टर सकिन्छ आज। थोरै कुरा हामीले पढ्न बाँकी छ, त्यो कुरा आजको यो सेसनमा हामी पढ्नेछौँ है। जस्तो यहाँ हेर्न सक्छौँ, मैले यहाँ डक्टर्स थर्मोमिटर भनेर लेखेको छु। आज हामीले पढ्ने भनेको डक्टर्स थर्मोमिटर। झुकियो हैन? झुकिएन त? झुकियो। किनभने डक्टर्स थर्मोमिटर बुकमा छैन। मैले अगाडिको क्लासमा मैले थोरै रिभिजन पनि गराउन खोजेको मात्रै हो। अगाडिको क्लासमा मैले यो डक्टर्स थर्मोमिटर र अर्को के नामले पनि भन्छ भनेको थिएँ, याद आयो कि हैन? क्लिनिकल थर्मोमिटर। याद आयो? अब क्लिनिकल थर्मोमिटर पनि भनिदो रहेछ। केलाई? डक्टर्स थर्मोमिटर। वा यसो भन्ने, खास गरी तिमीहरूको बुकमा चाहिँ क्लिनिकल थर्मोमिटर छ। मैले तिमीहरूलाई अलिकति रिभिजन गराउनको लागि मात्रै, तिमीहरूलाई थोरै झुक्क्याउनको लागि मात्रै मैले डक्टर्स थर्मोमिटर भनेर लेखेको थिएँ है। भने यसको खास नाम चाहिँ क्लिनिकल थर्मोमिटर हो र यसलाई हामी डक्टर्स थर्मोमिटर पनि भन्छौँ। किनभने क्लिनिकल थर्मोमिटर, यही थर्मोमिटर चाहिँ डक्टरहरूले युज गर्छन्। के को लागि युज गर्छन् भन्दा ह्युमन बिइङको, मान्छेको बडी टेम्परेचर नाप्नको लागि, मेजर गर्न है। ह्युमन बिइङको बडी टेम्परेचरलाई मेजर गर्न यो क्लिनिकल थर्मोमिटर क्लिनिकहरूमा युज गरिने। सजिलो छ बुझ्न। क्लिनिकमा युज गरिने। क्लिनिकमा त कसले युज गर्छ त? पेसेन्टले त युज गर्दैन। कसले युज गर्छ? डक्टरले। क्लिनिकमा डक्टरहरूले युज गर्ने थर्मोमिटरको नाम नै क्लिनिकल थर्मोमिटर हो। डक्टरले युज गर्ने भएको कारणले गर्दा डक्टर्स थर्मोमिटर। ओके ल, आज हामी यसको वर्किङ प्रिन्सिपल हेर्छौँ र यो वर्किङ प्रिन्सिपल बुझ्नुभन्दा अगाडि मैले थर्मल एक्सपान्सन बुझ्नुपर्छ भनेको थिएँ र मैले त्यतिखेर बुझाएको पनि थियो, थर्मल एक्सपान्सनको बारेमा भनेको थिएँ हैन। ल, यसको वर्किङ प्रिन्सिपल हेर्नको लागि हामीले सबैभन्दा सुरुमा यसको डायग्राम हेर्नुपर्छ। अब म जसो जसो भन्दै जान्छु, जस्तो यहाँ ड्र गर्दै जान्छु, तिमीहरूले कपीमा पेन्सिलले त्यसरी नै ड्र गर्दै जाने है त। सँगसँगै म सँगसँगै जाने है। ल, सबैभन्दा सुरुमा हामी के गर्ने, एउटा थर्मोमिटरको ड्र गरौँ। त्यसको लागि सिधा धर्का ताने यसरी, सिधा तल पनि माथि पनि यसरी सिधा धर्का हामी ड्र गर्छौँ है। ठिक छ, यसो गरियो। यति बनाइयो? बनायो नि यति त? ल, ठिक छ। अब के गर्ने भन्दा, अब यतापट्टि त यो एउटा चुच्चो भाग बनाउनु पर्यो। त्यो कहाँ राखिन्छ भन्दा हामी मुखमा राख्छौँ। हामीलाई फिभर हुँदाखेरि है, ज्वरो आउँदाखेरि यो एउटा यो चुच्चो भाग चाहिँ हामी कहाँ राख्छौँ त? मुखभित्र हाल्छौँ है। त्यो चुच्चो भाग बनाउनु पर्यो। के गर्ने यसलाई? अब बिस्तारै बिस्तारै यसरी घटाउँदै लाने। यहाँ हेर्ने है। अनि यहाँ एउटा यस्तो गरेर बल्ब जस्तो बनाइदिने। यसरी यो बल्ब बनाउने, सिम्पल यसरी बल्ब बनाइदिने। यो बल्ब भनेको चाहिँ के हो भन्दा यो मर्करी बल्ब हो। यसलाई फिल गर्ने है, तिमीहरूले मजाले फिल गरिदिने। बल्ब भनेको फेरि त्यो बत्ती बाल्ने बल्ब भने होइन, सिम्पल कोठा भन्न खोजेको क्या। भाँडो, सिम्पल भाँडो भनेको मर्करी राख्ने भाँडो क्या। मर्क्युरी राख्ने। मर्क्युरी भनेको चाहिँ लिक्विड। त्यो लिक्विड बग्दाखेरि चाहिँ तिमीलाई यति ज्वरो आएको रहेछ भनेर मेजर गर्ने लिक्विड हो क्या। ल, यो चाहिँ बल्ब हो। यसको नाम चाहिँ के हो त भन्दा बल्ब हो। कुन बल्ब? यहाँ के राखेको हुन्छ? मर्क्युरी बल्ब। यहाँ चाहिँ हामी के गर्छौँ? मर्करी। तिमीहरू मजाले फिल गर्ने है। मैले यसरी गरेँ, मजाले यसरी फिल गर्ने। यो चाहिँ मर्क्युरी बल्ब हो। मर्क्युरी बल्ब किन भनियो? यहाँनिर के फिल गरे हुन्छ? मर्करी फिल गरे हुन्छ। जस्तो वाटर फिल गर्ने थियो भने यो वाटर बल्ब हुन्थ्यो, तर वाटर त फिल गरिँदैन है। मर्करी फिल गर्ने भएको कारणले मर्क्युरी बल्ब भयो। वाटर फिल गरेको भए वाटर बल्ब हुन्थ्यो। सिम्पल, त्यही भएर यसलाई बल्ब मात्र लेख्दा हुन्छ। यो मर्करी नलेखेर नि मर्क्युरी नलेखेर तिमीहरूले बल्ब मात्र लेख्दा हुन्छ। यो बल्ब हो, यो भाँडो हो खास गरी है।
यो भाँडोमा चाहिँ जे फिल गरेको छ त्यही नाम लेखेको मात्र हो मैले। अहिले मर्क्युरी फिल गरेको छ त्यही भएर मैले मर्क्युरी बल्ब लेखेँ। मर्क्युरी फिल गरेको कारणले गर्दा मर्क्युरी बल्ब लेखेँ। तिमीहरूले सिम्पल यो मात्र लेख्दा हुन्छ, यो नलेखेर नि माथिको मर्क्युरी नलेखेर बल्ब मात्र लेख्नु हुन्छ। अब यो बल्बमा जे फिल गरेर त्यही हुन्छ माथि नाम। मैले मर्क्युरी फिल गरेर मर्क्युरी बल्ब भनेर लेखेँ है। वाटर हामी यहाँनिर फिल गर्दैनौँ, अहिले कुरो पर्छौँ। अब यहाँबाट यो मर्क्युरी बल्बबाट दुईटा सिधा लाइन तान्ने यसरी, सिधा लाइन तान्ने स्केलले है, ल सिधा लाइन तान्ने यहाँनिर। अब यसलाई इन्ड गरिदिने, यहाँनिर कहीँ लगेर यसलाई इन्ड गरिदिने, खुल्ला नछोड्ने उतापट्टि। यो भनेको चाहिँ हाम्रो के हो भन्दा यसलाई हामी ट्युब भन्छौँ। कुन ट्युब भन्छौँ भन्दा क्यापिलरी ट्युब भन्छौँ। ध्यान दिने, ट्युबमा के हुन्छ जेनरली, पाइपमा के हुन्छ, क्यापिलरी पाइप भन्दा पनि फरक नपर्ला। पाइपमा के हुन्छ, पाइपमा त पानी बग्छ। अब यहाँनिर त पानी छैन, पाइपभित्रबाट त पानी बग्छ होइन। अब यहाँनिर त पानी छैन, यहाँ के छ, मर्क्युरी छ भनेपछि यहाँ यो क्यापिलरी ट्युबमा, यो क्यापिलरी पाइपबाट चाहिँ मर्क्युरी फ्लो हुन्छ, मर्क्युरी बग्छ यहाँभित्र चाहिँ। यहाँ भएको मर्क्युरी चाहिँ कता बग्छ, यता बग्छ है सर। अब मर्क्युरी बग्दै जाँदा यो बाहिरपट्टिको जुन छ नि यसलाई, यो चाहिँ केले बनेको हुन्छ भन्दा ग्लासले बनेको हुन्छ। त्यही भएर यसलाई हामी ग्लास स्टिम भन्छौँ है त। ग्लासबाट बनाएको हुन्छ, त्यही भएर यसलाई हामी ग्लास स्टिम भन्छौँ। यो भनेको बल्ब भयो, सिम्पल बल्ब मात्र लेख्दा हुन्छ, BULB बल्ब लेख्दा हुन्छ। मर्क्युरी फिल गरेको कारणले गर्दा मैले मर्क्युरी बल्ब लेखेको है, अघिदेखि भनिरहेको छु। यो मर्क्युरी बल्ब हो। अनि यो मर्क्युरी अब फ्लो त गर्नु पर्यो, फ्लो गर्नको लागि एउटा पाइप हुनु पर्यो त्यहाँनिर। त्यो पाइप चाहिँ कुन हो भन्दा यो क्यापिलरी ट्युब भन्ने पाइप हो। यो पाइपबाट चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको मर्क्युरी उता फिल हुन्छ। यो अलिक धेर भयो, यसलाई मैले घटाएँ ल। ल यो हाम्रो ग्लास स्टिम। ल अब यहाँबाट मर्क्युरी फिल, यो मर्क्युरी चाहिँ यहाँबाट के हुन्छ, फ्लो हुन्छ रहेछ। अब हामीलाई कति डिग्रीको ज्वरो आएको छ, कति डिग्री सेल्सियस छ हाम्रो कुनै पनि बडीको टेम्परेचर, हामीलाई कति डिग्री ज्वरो आएको छ कसरी थाहा पाउने त। जस्तो तिमीहरूलाई कपीमा ड्र अ लेन्थ, अ स्ट्रेट लाइन अफ लेन्थ 5 सेन्टिमिटर, 5 सेन्टिमिटर भएको सिधा लाइन तानै भन्यो भने तिमीहरूले के को युज गर्छौ, स्केलको युज गर्छौ कि गर्दैनौ। ध्यान देऊ त अलिकति। तिमीहरूलाई कपीमा 5 सेन्टिमिटर लामो एउटा स्ट्रेट लाइन तान मात्र भन्यो भने तिमीहरू स्केलको युज गर्छौ। किनभने बिना स्केलको तान्दाखेरि त 6 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, एक्ज्याक्ट नहुन पनि सक्छ। त्यही भएर यसलाई पनि मेजर गर्नको लागि, अब बडी टेम्परेचर कति हो त भनेर मेजर गर्नको लागि हामी के गर्छौँ, यहाँनिर एउटा स्केलको युज गर्छौँ। हामी यहाँ एउटा स्केल युज गर्छौँ है त। यहाँ यो 35 डिग्री सेल्सियसबाट सुरु हुन्छ है, एकदम नबिर्सिने चाहिँ, जति मन लाग्यो त्यति लेख्न पाइँदैन। डिग्री सेल्सियसको कुरो गर्दैछु म, डिग्री सेल्सियसमा नाप्दैछु। हुन त मैले टेम्परेचर डिग्री केल्भिनमा नापिन्छ भनेको थिएँ। यसको स्ट्यान्डर्ड युनिट, एसआई युनिट चाहिँ केल्भिन हो। केल्भिन भए तापनि हामी डिग्री सेल्सियस पनि युज गर्छौँ र डिग्री फरेनहाइट पनि युज गर्छौँ। यो चाहिँ मैले डिग्री सेल्सियसको कुरो गर्दैछु अहिले। 35 डिग्री सेल्सियसबाट सुरु हुन्छ र 36 सम्ममा, 35 देखि 36 सम्ममा 10 वटा स्मल डटहरू हुन्छ यहाँनिर। 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ 36। यस्तो गर्दै गर्दै लाने, कहाँसम्म लाने, हाम्रो 43 सम्म लाने है। क्यापिलरी ट्युबलाई बढाइदिउँ। ल 43 सम्म पुग्यो। कहाँबाट यहाँ हेर्ने त, यो क्यापिलरी ट्युब 43, क्यापिलरी ट्युब भनेको 43 सम्म भन्दा अलिक माथि अगाडिसम्म पुग्यो। अब यहाँ हेर्ने 43 सम्म, 35 बाट सुरु भयो। यो डिग्री सेल्सियसमा है, यो मैले केमा लेखेको भन्दा डिग्री सेल्सियसमा, सी डिग्री सेल्सियसमा है। 35 बाट सुरु भयो,
35, 36, 37, 38, 39 हुँदै हुँदै 43 सम्म जाँदो रहेछ यो डिग्री सेल्सियसमा। अब मान्छेको नर्मल बडी टेम्परेचर कति हुन्छ त? ह्युमन बिइङको हाम्रो नर्मल बडी टेम्परेचर भनेको चाहिँ 37 डिग्री सेन्टिग्रेड। यो 37 हुन्छ है, यहाँ चाहिँ ह्युमन बिइङको नर्मल टेम्परेचर चाहिँ 37 के डिग्री सेल्सियस। मैले यहाँनिर युनिट लेखाएको छु, पछाडि यहाँनिर डिग्री सेल्सियस। यो जुन थर्मोमिटर हामीले बनाएको छौँ यो डिग्री सेल्सियसको थर्मोमिटर हो। त्यही भएर यहाँ हेर्ने 35, 36, 37 मान्छेको ह्युमन बिइङको नर्मल टेम्परेचर चाहिँ 37 डिग्री सेल्सियस, 37 डिग्री सेल्सियस रहेछ है त। अब यसले काम कसरी गर्छ त? यसले काम कसरी गर्छ? सरी, यहाँ एउटा थोरै बनाउन बिर्सिएछ कि। कन्स्ट्रिक्सन बिर्सेछ, यसलाई कन्स्ट्रिक्सन भन्छ। कन्स्ट्रिक्सन भन्छ, कन्स्ट्रिक्सन भन्छ। यो अलिकति बाङ्गो छ नि, यो ट्युब अलिकति बाङ्गेको छ यहाँनिर हेर्ने है, यहाँनिर थोरै बाङ्गेको छ, यो बिर्सिएछ अघि बनाउन है। यो थोरै ट्युब यहाँ बाङ्गेको छ, यो बाङ्गो अलिकति बाङ्गेको, यो टेढो भएको क्यापिलरी ट्युब टेढो भएको, यसलाई चाहिँ हामी कन्स्ट्रिक्सन भन्छौँ। यसको काम के हो अहिले म भन्छु है। अब यहाँ हेर्ने के हुन्छ भन्दाखेरि यो डिग्री सेल्सियस थर्मोमिटरमा चाहिँ 35 बाट सुरु भएर 43 जाँदो रहेछ। कुनै पनि बडी हाम्रो नर्मल ह्युमन बिइङको नर्मल बडी टेम्परेचर 37 डिग्री सेल्सियस भयो। 43 भन्दा उता जाँदै जाँदैन, मान्छेको त्यो 43 भन्दा उता जाँदै क्रसै गर्दैन। त्यही भएर यसको लिमिटै 43 सम्म दिएको छ। 43 भन्दा उता त कट्यो भने मान्छे सर्भाइभ हुनै सक्दैन है। त्यही भएर यसको लिमिटै 43 सम्म मात्र दिएको छ। 35 बाट सुरु भएर 43 हामी बिरामी हुँदाखेरि हामीले ज्वरो आउँदा यसकै बिचमा भएको बडी टेम्परेचर देखाउने उसले है त। हामीसँग के छ यहाँनिर भन्दा एउटा बल्ब भयो, बल्बमा के फिल गरेको छ? मर्करी, ठिक छ। त्यही भएर यसलाई मर्क्युरी बल्ब बनाएका छौँ। त्यसपछि यहाँ एउटा कन्स्ट्रिक्सन छ, अलिकति बाङ्गेको छ, यहाँबाट सिधा आएर यहाँबाट अलिकति थोरै यसरी बाङ्गेको छ, यहाँबाट पनि सिधा आउँछ, थोरै यसरी बाङ्गेको छ। यो भनेको कन्स्ट्रिक्सन भयो। अनि सिधा यो जुन पाइप छ हाम्रो, यो सिधा पाइप, यसलाई हामी के भन्छौँ? क्यापिलरी ट्युब भन्छौँ। यो सिधा पाइप जुन छ यसलाई हामी क्यापिलरी ट्युब भन्छौँ। यो बाहिरको भनेको ग्लास स्ट्रिम भयो। अनि यो चाहिँ मेरो के हो भन्दा, भित्रै लेख्नुपर्छ, बाहिर लेखेको छु। 35, 36, 37, 38, 39, 40, 41, 42, 43। यो मेरो के हो भन्दा यो चाहिँ मेरो रुलर हो। यसलाई हामी रुलर भन्छौँ, स्केल भन्छौँ, जे भने पनि भयो। यो स्केल भयो मेरो, यो चाहिँ मेरो स्केल भयो। हाम्रो नर्मल बडी टेम्परेचर कति हुँदो रहेछ? 37 हुँदो रहेछ। यो चाहिँ हाम्रो स्केल हो। यसले चाहिँ बडी टेम्परेचर मेजर गर्ने हो क्या, मापन गर्नको लागि चाहिने एउटा टुल हो स्केल। अब के गर्छौँ भन्दा जब हामी यो बल्बलाई मुखमा राख्छौँ, यहाँभित्र त लिक्विड फिल गरेको छ, काम कसरी गर्छ ध्यान दिने, सुन्ने अब है। यहाँ हेर्ने, जब हामी यो बल्बलाई मुखमा राख्छौँ, अब हामीलाई त ज्वरो आएको छ, हाम्रो बडी टेम्परेचर त अलिकति हाई भएको छ, नर्मलभन्दा थोरै बढेको छ होइन। मुखमा राखेपछि हामीलाई थाहा छ यसले चाहिँ थर्मल एक्सपान्सन भएर काम गर्छ। थर्मल एक्सपान्सनको काम गर्छ यसले। के हो त थर्मल एक्सपान्सन? मैले त्यही भएर अगाडि नै भनेको थिएँ, यो बुझ्नुभन्दा अगाडि थर्मल एक्सपान्सन बुझ्नुपर्छ भनेको थिएँ। म फेरि अलिकति रिकल गर्छु। थर्मल एक्सपान्सन भनेको चाहिँ एक्सपान्ड हुने, थर्मल भनेको हिट, हिटको कारणले गर्दा त्यसको भोल्युम बढ्नुलाई हामी के भन्छौँ? थर्मल एक्सपान्सन भन्छौँ, हिटको कारणले गर्दा है। अब हेर्ने त, यसलाई मुखभित्र हाल्दाखेरि हाम्रो त बडी टेम्परेचर, हाम्रो बडीबाट त हिट प्रड्युस भइरहेछ होइन त, हाम्रो बडीबाट त हिट प्रड्युस भइरहेको छ। अब हेर्ने त, हामीले यसलाई मुखमा हाल्दाखेरि यो के हुने भयो भन्दा यो मर्करी, यहाँभित्र भएको मर्करी हिटको कारणले गर्दा एक्सपान्ड हुन्छ, त्यसको भोल्युम बढ्छ। अनि यहाँ हेर्ने त, जस्तो यो भाँडोमा राखेको दुध, यहाँनिर हामीले भाँडोमा राखेको दुधलाई तताउँदै गर्दा यसको भोल्युम के हुन्छ? बढ्दै जान्छ। यो भाँडोबाट कहाँ आउँछ? बाहिर पोखिन्छ कि पोखिँदैन? यहाँनिर राखेको दुध हामीले तताउँदै गर्दा यसको भोल्युम बढ्दै जान्छ र भाँडोबाट बाहिर पोखिन्छ। सिमिलरली त्यसरी नै के हुन्छ भन्दा जब यसलाई हामी मुखभित्र राख्छौँ, यो मर्करी बल्बलाई मुखभित्र राख्दाखेरि हाम्रो बडी टेम्परेचर, हाम्रो हिटको कारणले गर्दा, बडीको हिटको कारणले गर्दा, सम्झिने है, बडीको हिटको कारणले गर्दा यहाँभित्रको मर्करी एक्सपान्ड हुन थाल्छ।
त्यसको भोल्युम बढ्न थाल्छ र यसरी बढ्न थाल्छ कि यो बल्बभित्र अटाउँदैन क्या। अब त्यो जस्तो भाँडोभित्र दुध नअटाएर कहाँ पोखियो? बाहिर। भाँडोमा दुध अटेन नि त, भाँडोमा दुध नअटेपछि त्यो कहाँ पोखियो भन्दा बाहिर पोखियो। अब यसको चाहिँ यो मर्करी बल्बभित्र त्यो अट्दैन, तातोले गर्दा हिटले गर्दा त्यो अट्दैन। नअटेपछि के हुन्छ भन्दा यो कहाँ जाने त? अब यसको पोखिने ठाउँ छैन। कहाँ छ भन्दा यो चाहिँ यो सरी क्यापिलरी ट्युब हुँदै बाहिर निस्किन्छ। क्यापिलरी ट्युब हुँदै यहाँ हुँदै यताबाट के हुन्छ? बाहिर निस्किन्छ है। नअटेपछि कहाँबाट जाँदो रहेछ? यसरी बाहिर निस्किँदै जान्छ। जति टेम्परेचर बढ्दै गयो, जति टेम्परेचर बढ्दै जान्छ यो क्यापिलरी ट्युबबाट के हुन्छ? त्यसको भोल्युम बाहिर निस्किँदै जान्छ। अटेन नि त, अब त यो बल्बमा अटेन। अघि भाँडोमा दुध नअटे जस्तो यो बल्बमा त मर्करी अटेन, किनभने हिटले गर्दा त एक्सपान्ड भइदियो, त्यसको भोल्युम बढ्यो। भोल्युम बढेपछि स्पेस धेर चाहियो त्यसलाई। अब स्पेस कसरी धेर बनाउने त नि? अब यहाँ भित्रको के हुन्छ भने मर्करीले स्पेस धेर बनाउनको लागि बाहिर निस्किन्छ। नअटेपछि त के गर्नु पर्यो त? बाहिर निस्किनु परेन त? अटेन भने त के गर्ने त? बाहिर निकाल्ने। अनि यो बाहिर निस्किन्छ। जति टेम्परेचर बढ्दै गयो यसको यो एक्सपान्ड पनि यो त्यति नै हुँदै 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 जान्छ। र के हुन्छ भने एउटा सर्टेन लेभलमा गएर यो अड्किन्छ ठ्याक्कै। जस्तो यहाँ अहिले अड्क्यो, मानिलिउँ 37 डिग्री सेन्टिग्रेडमा अड्क्यो, यो मर्करीको लेभल अड्क्यो यहाँनिर गएर 37 डिग्री सेन्टिग्रेडमा चाहिँ यो मर्करी चाहिँ के भयो? स्टप भयो। ल मानिलिउँ मैले यसलाई ड्र गर्दै यसरी, ल यहाँ गएर चाहिँ यो ठ्याक्कै अड्क्यो भने अब के हुन्छ भने अब हामीले जब यसलाई मुखबाट बाहिर निकाल्छौँ अब फेरि कुरा आउँछ। थर्मल एक्सपान्सनले के भन्छ? हिट गर्दाखेरि बढ्छ भने त्यसको टेम्परेचर घटाइयो भने फेरि त के हुन्छ? ओरिजिनल पोजिसनमा आउँछ, पहिलेकै पोजिसनमा आउन खोज्छ। जस्तो दुधलाई तताउँदाखेरि उमालिदिउँ, उम्लिँदै गयो पोखिन खोज्यो भने हामीले ग्यास बन्द गऱ्यो भने फेरि के हुन्छ? त्यो घटेर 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 पहिलेकै पोजिसनमा आउँछ। विचार गरेका छ नि होइन? भाँडोमा दुध राखेको छौ अनि आगो बाल्दै गयो, त्यो दुधको भोल्युम बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, तिमीहरूलाई थाहा भयो यसले भाँडोबाट दुध पोखिन आँट्यो है भनेपछि ग्यास बन्द गर्यो। ग्यास बन्द गरेर त्यो फेरि त्यो हुन्छ के हुन्छ? त्यसको भोल्युम घट्दै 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 ओरिजिनल पोजिसनमा पुग्छ, हो नि? त्यस्तै अब मुखभित्र उन्जेलसम्म यो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो 37 यहाँनिर पुगेर 37 डिग्री सेन्टिग्रेडमा पुगेर त रोकियो। यो 37 डिग्री सेन्टिग्रेडमा पुगेर रोकियो। रोकेपछि हामीले यसलाई बाहिर निकाल्दाखेरि त घट्नु पर्यो नि त। अब यो घटेर फेरि के हुन्छ? यो यहाँबाट घट्दै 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 ओरिजिनल पोजिसनमा पुग्छ नि त। ओरिजिनल पोजिसनमा पुग्छ हो। त्यो नपुगोस् भन्नको लागि चाहिँ यो कन्स्ट्रिक्सनले हेल्प गर्छ। जान्दिनँ यो कन्स्ट्रिक्सन जुन छ नि यो बाङ्गेको जुन यो नली छ, बाङ्गेको जुन ट्युब छ कन्स्ट्रिक्सन भन्छ त्यसलाई। यो कन्स्ट्रिक्सनले चाहिँ के गर्छ भन्दा ब्याक फ्लो हुन दिँदैन, त्यो मर्क्युरीलाई ब्याक फ्लो हुन दिँदैन। सजिलैसँगले ब्याक फ्लो हुँदैन किनभने यो त बाङ्गो छ। बाङ्गो त सजिलैसँग सिधा भएको भए त सिधै झर्थ्यो। यो ट्युब सिधा भएको भए के आउँथ्यो? सिधै फेरि के आउँथ्यो? त्यो बल्बभित्रै मर्क्युरी के हुन्थ्यो? जम्मा हुन्थ्यो होइन? अब के हुन्छ? हामीले बाहिर निकाल्ने बित्तिकै टेम्परेचर घट्यो। टेम्परेचर घट्ने बित्तिकै यो मर्क्युरीको लेभल घट्दै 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 यता पुग्नुपर्ने तर पुग्दैन। किन भन्दा ड्यु टु द कन्स्ट्रिक्सन। कन्स्ट्रिक्सन हेल्प्स गर्छ वा प्रिभेन्ट गर्छ। कन्स्ट्रिक्सनले प्रिभेन्ट गर्छ। केमा प्रिभेन्ट गर्छ भन्दा ब्याक फ्लो हुनबाट, मर्क्युरी ब्याक फ्लो हुनबाट प्रिभेन्ट गर्छ। इट प्रिभेन्ट द ब्याक फ्लो अफ मर्क्युरी। मर्क्युरीलाई ब्याक फ्लो हुन दिँदैन क्या यसले, किनभने यो बाङ्गो छ। बाङ्गो भएपछि त मर्क्युरी यहाँ हेर्ने पहिलो कुरो त लिक्विड हो, लिक्विडलाई कम्प्रेस गर्न सकिँदैन, त्यसमा ध्यान दिने है। मर्क्युरी एउटा लिक्विडलाई हामी खाद्न सक्दैनौँ। बाल्टीमा म खाँदी पानी भर्छु भन्न मिल्दैन होइन त, लिक्विड हो नि त। हो मर्क्युरी पनि लिक्विड हो, लिक्विडलाई हामी कम्प्रेस गर्न सक्दैनौँ। अनि के हुन्छ भन्दा अब यो यहाँनिर गएर अड्किन्छ है। अब यताबाट यसरी जान सक्दैन त्यो लिक्विड। अनि यहीँबाट अड्केपछि यो मर्क्युरीले यसको कन्स्ट्रिक्सनले ब्याक फ्लो हुन नदिए पछाडि हामीले बाहिर निकाल्दा पनि त्यो कति नै देखाउँछ? त्यसले 37 देखाइरहन्छ, 37 देखाइरहन्छ है। सबैभन्दा सुरुमा फेरि बुझ्ने, यो मेरो जुन छ यो क्याप भनेको मेरो बल्ब हो। यहाँभित्र यो दुलो छ नि, यहाँ भाँडो हो नि त। यो पनि यो मार्करको क्याप पनि भाँडो होइन त? मार्कर यहाँ मर्क्युरी कस्तो मिलेको छ है नाम पनि, मर्क्युरी मार्कर। यो मार्करको क्याप पनि के हो? बल्ब पनि के हो? भाँडो। अनि यो भाँडोभित्र चाहिँ अब यहाँ केही लिक्विड भरेको छु, सम्झिने यसरी। अब यो के भयो भन्दा बल्ब भयो मेरो। अब यसलाई मैले मुखभित्र हालेँ। मुखभित्र हाल्दाखेरि के हुन्छ? मेरो बडीको हिटले गर्दाखेरि यो भित्र भएको, यो भाँडोभित्र भएको, यो बल्बभित्र भएको चाहिँ मर्करी चाहिँ के हुन्छ? त्यसको भोल्युम के हुन्छ? बढ्छ ड्यु टु थर्मल एक्सपान्सन। थर्मल एक्सपान्सन पढेको छौँ नि त हामीले होइन?
थर्मल एक्सपान्सनको कारणले गर्दा त्यसको भोल्युम बढ्छ अनि बढ्दै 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 गएपछि एउटा सर्टेन लेभलमा पुगेपछि त्यो रोकिन्छ रोकेपछि हामी त्यसलाई बाहिर निकाल्छौँ अनि बाहिर निकाल्दा त हाम्रो फेरि बडी टेम्परेचर यसले पाउने टेम्परेचर त घट्यो नि त हिट त घट्यो नि त अघि हाम्रो मुखभित्र हुन्जेलसम्म पो हाम्रो बडीले हिट प्रड्युस गर्थ्यो त्यही भएर यसले हिट पाउँथ्यो त अब त हाम्रो मुखभित्रबाट बाहिर निकालेपछि त यसले त हिट पाएन नपाएपछि यो घट्छ घटेर त फेरि भित्र यहीँ पुग्छ नि त यो बल भाटामा पुग्छ हो त्यो नपुगोस् भन्नको लागि यो ट्युबलाई चाहिँ नि क्यापिलरी ट्युबलाई अलिकति बङ्गाइदिएको हुन्छ त्यो पोइन्टलाई हामी कन्स्ट्रिक्सन भन्छौँ कन्स्ट्रिक्सनले चाहिँ के गर्छ रेस्ट्रिक्सन गरिदिन्छ क्या कति सही कन्स्ट्रिक्सनले रेस्ट्रिक्सन गरिदिन्छ कस्तो भन्दा ओभरफ्लो हुनबाट दिँदैन है नौ है भन्छ ठिक छ ल अब 37 देखाएपछि हामी के गर्छौँ भन्दा यसलाई चाहिँ यसको टेम्परेचर चाहिँ 37 डिग्री सेल्सियस रहेछ है भनेर बुझ्यो यहाँनिर आएपछि 37मा रोकियो नि त त्यो 37मा रोकिएपछि के हुन्छ यसको बडी टेम्परेचर चाहिँ 37 रहेछ है भनेर बुझिन्छ अब मैले अघि के भनेको थिएँ भन्दा यो त फर्केर आउँदैन अनि अब यो एउटा थर्मोमिटरले एकजनाको मात्रै टेम्परेचर नाप्ने होइन यसलाई बाहिर निकाल्नको लागि के गर्छौँ भन्दा यो कन्स्ट्रिक्सनबाट यता ब्याकफ्लो हुन गाह्रो हुन्छ अनि यसलाई ब्याकफ्लो गराउनको लागि हामी के गर्छौँ थर्मोमिटर यसरी हेर्छौँ 37 रहेछ अनि यसलाई हामी के गर्छौँ यसो गरेर झड्काउँछौँ 2-4 चोटि झड्काएपछि के हुन्छ यो फेरि आफै मिलेर पहिलेकै स्थानमा प्रिभियस आफ्नो प्लेसमा ओरिजिनल प्लेसमा पुग्छ क्या यसरी झड्काइन्छ नि डक्टर कहिले देखाएको छैन थर्मोमिटरलाई यस्तो गरेर झड्का देखाएको छैन हो यसरी झड्काउनुको अर्थ के हो भन्दा यो कन्स्ट्रिक्सनले अघि चाहिँ रोकेको थियो ब्याकफ्लो हुनबाट यसरी झड्काएपछि चाहिँ यो चाहिँ के हुन्छ भने झड्किँदै गएपछि लिक्विड पनि हल्लिन्छ नि त हल्लिँदै गएपछि यसरी यताबाट आउँदै आउँदै गर्दा हल्लिँदै गएपछि यसरी मिल्दै मिल्दै फेरि आफ्नो ओरिजिनल प्लेसमा पुग्छ बुझ्यो नि हामीले आज के कुरो बुझ्यौँ यहाँ सुन्ने बल्ब हुँदो रहेछ बल्बमा मर्क्युरी फिल गरेको हुन्छ त्यही भएर यसलाई मर्क्युरी बल्ब भनियो जब हामी यसलाई मुखमा राख्छौँ मुखमा राखेपछि हाम्रो बडीको हिटले गर्दा यो एक्सपान्ड हुन्छ बढ्न थाल्छ यसको भोल्युम अनि बढे पछाडि त यो बल्बभित्र अटाउँदैन अब अटाउँदैन नि त बढो नि त अब नअटाएपछि के हुन्छ भन्दा यो क्यापिलरी ट्युबबाट सिधा जान्छ र एउटा सर्टेन टेम्परेचरमा पुगेपछि एउटा पोइन्टमा स्केलमा पुगेपछि त्यो रोकिन्छ रोकेपछि हामी बाहिर निकाल्छौँ बाहिर निकालेपछि हेर्छौँ र बाहिर निकाल्ने बित्तिकै यो घटेर फेरि यता जाँदैन किन ड्यू टु द कन्स्ट्रिक्सनले रेस्ट्रिक्सन गरिदिन्छ है अनि हामी के भन्छौँ 37 डिग्री सेन्टिग्रेड रहेछ है भन्छौँ नि अब अर्को मान्छेको नाप्नु पर्यो भने के गर्छौँ यसरी सेक गर्छौँ यसरी हल्लाउँछौँ 2-4 चोटि हल्लाएपछि फेरि के हुन्छ ओरिजिनल पोजिसनमा पुग्छ बुझ्यो ल अब यहाँनिर हेर्ने अहिले मोडर्न ट्रेन्डमा के आइसक्यो भन्दा यो क्लिनिकल थर्मोमिटर जुन छ यसको साटो हामी डिजिटल थर्मोमिटर युज गर्छौँ किन भन्दा यहाँ सुन्ने किन भन्दा जुन यो मर्क्युरी छ मर्क्युरी भनेको चाहिँ एकदमै पोइजनियस भएको कारणले गर्दा है ध्यान दिने यहाँ सुन्ने हामी डिजिटल थर्मोमिटर अहिलेको केसमा हामी डिजिटल थर्मोमिटर युज गर्छौँ किनभने यो जुन मर्क्युरी छ मर्क्युरी भनेको चाहिँ हाम्रो लागि एकदमै पोइजनियस भएको कारणले गर्दा हामी मर्क्युरी थर्मोमिटर भन्दा पनि अहिले डिजिटल थर्मोमिटरलाई बढी प्रिफर गर्छौँ जस्तो यो मेरो मर्क्युरीको क्याप भयो है यसलाई मैले मुखभित्र हाल्दाखेरि केही कदाचित केही मान्छेको मिस्टेकले गर्दाखेरि यो मर्क्युरीको जुन बल्ब हुन्छ यो बल्ब मुखभित्रै फुट्यो भने हामीले त यसलाई मुखमा राख्छौँ नि त अनि मुखमा राख्दाखेरि मुखभित्रै त्यो बल्ब फुट्यो भने त मर्क्युरी त सबै मुखभरि फैल्यो कि फैलेन अनि मर्क्युरी के हो पोइजनियस हो ध्यान दिने मर्क्युरी त पोइजनस हो अनि मर्क्युरीले हाम्रो बडी टेम्परेचर मुखभित्र राख्दाखेरि त मर्क्युरी भित्र फुट्यो भने त हाम्रो लागि त घातक हुनसक्छ नि त त्यो डेन्जरस हुनसक्छ त्यही भएर यो डेन्जरबाट जोगाउनका लागि चाहिँ अहिले चाहिँ मोडर्न ट्रेन्डमा चाहिँ क्लिनिकल थर्मोमिटरमा ग्लास स्टिम जुन अघि हामीले बनायौँ ग्लासको थर्मोमिटर त्योभन्दा पनि बढी प्रिफर चाहिँ केलाई गरिँदो रहेछ डिजिटल थर्मोमिटरलाई किनभने मर्क्युरी इज भेरी पोइजनियस फर अस हाम्रो लागि चाहिँ त्यो एकदमै विषालु हुनसक्छ अनि जब हामी त्यसलाई मुखभित्र राख्छौँ मुखभित्र राखे पछाडि के हुन्छ मर्क्युरी मिस्टेकली भित्र फुट्न पनि फुट्यो भने के हुन्छ त्यो बल्ब मर्क्युरी बल्ब फुट्यो भने त्यो हाम्रो लागि डेन्जरस हुनसक्छ बुझ्यो नि मर्क्युरी पोइजनस हुन्छ त्यही भएर हामी डिजिटल थर्मोमिटर प्रिफर गर्छौँ ठिक छ अब यो मर्क्युरीलाई चाहिँ के भनिन्छ थाहा छ यो मर्क्युरीलाई हेर्ने हो भने यो मर्क्युरी भनेको हाम्रो थर्मोमेट्रिक लिक्विड हो है
थर्मोमेट्रिक लिक्विड ल हेर्ने पहिलो कुरो लिक्विड भनेको के हो लिक्विड भनेको त लिक्विड बुझेकै छ मर्क्युरी एउटा लिक्विड हो थर्मोमेट्रिक भनेको नि थर्मोमिटरमा युज भएको लिक्विड एकदमै सजिलो बुझ्न थर्मोमेट्रिक थर्मोमिटरमा युज गरिने लिक्विडलाई थर्मोमेट्रिक लिक्विड भनिन्छ मर्क्युरी इज अ थर्मोमेट्रिक लिक्विड किनभने मर्क्युरी केमा युज भएको थियो थर्मोमिटरमा थर्मोमेट्रिक भनेको थर्मोमिटरमा युज भएको लिक्विडलाई थर्मोमेट्रिक लिक्विड भनिन्छ अनि मर्क्युरी केमा युज भएको थियो थर्मोमिटरमा त्यही भएर मर्क्युरी इज अ थर्मोमेट्रिक लिक्विड मर्क्युरी चाहिँ थर्मोमिटरमा युज भएको थियो नि त अघि हामीले गर्यौं नि त मर्क्युरी बल्ब भनेर त्यही भएर थर्मोमेट्रिक लिक्विड भनेको थर्मोमिटरमा युज गरिने लिक्विडलाई थर्मोमिटर लिक्विड भनिन्छ दोज लिक्विड which is used in थर्मोमिटरमा युज भएको लिक्विडलाई थर्मोमेट्रिक लिक्विड भनिन्छ बुझ्यो ल स्टुडेन्ट हामीले हिट च्याप्टर समाप्त गरेका छौं यहाँबाट मैले समाप्तिको घोषणा गरेँ हाम्रो यो हिट च्याप्टर सकियो अब हामी नेक्स्ट क्लासमा अर्को नयाँ च्याप्टर लिएर उपस्थित हुनेछु है म चाहिँ अनि तिमीहरू पनि उपस्थित हुनुपर्छ यति भन्दै आज क्लास बुझ्यो होला भन्दै म तिमीहरू समक्षबाट बिदा माग्न चाहन्छु हस्त नमस्ते